नाम चाहिँ सिंगल मदर अनि काम चाहिँ अरूको ओछ्यान तताउने, अरूको बुढालाई चाहिँ खोज्ने, अरूको बुढाहरूसँग सुतेर हिँड्ने, दुनियादारी गर्ने, अनि त्यो बच्चालाई चाहिँ हतियार बनाउने के है, बच्चालाई चाहिँ हतियार बनाउने। त जस्तो रन्डीहरूले गर्दा यहाँ धेरै जस्तो सिंगल मम्मीहरूले चाहिँ बिचरा जो अहिलेसम्म चुपचाप मिडियादेखि टाढा छ, एउटा 2-3टा बच्चालाई हैन बुढाले नहेर्दा पनि अनेक नगर्दा पनि आफ्नै सुरले मस्तसँग पालेर बस्ने धेरै जना महिला दिदीबहिनीहरू हुनुहुन्छ के। अनि त जस्तो 1-2 जना रन्डीहरूले गर्दा त्यो दिदीबहिनीहरूको पनि नाम खराब भइरहेको छ के। किन भन्दा सिंगल मदर भनेर चाहिँ ट्याग दिएर कुरा गर्ने बेलामा उहाँहरूको पनि मन दुख्छ के। किन भन्दा त जस्तो रन्डीहरूले गर्दा हो नि त नि। छ त त्यस्तो यार समाजमा धेरै छ के दिदीबहिनीहरू जसले अहिलेसम्म बुढाको हरेक लात्ती सहेर, हरेक कुरा गरेर, के अरे पिटाइ सहेर, हरेक कुरा सहेर, दमन सहेर एकदम गरेर पनि नभएर पनि अहिले आफ्नो बच्चा सम्हालेर बस्नेहरू दिदीबहिनी धेरै हुनुहुन्छ। तर त जस्तो रन्डीहरू फ्रिडम खोज्ने, आफ्नो घरमा बुढा हुँदाहुँदै अरूको ओछ्यान तताउन जाने, अरू खोजेर हिँड्ने, त जस्तोहरूले गर्दा हो कि। अनि फेरि त जस्तो रन्डीहरूलाई यो सिंगल मदर भन्ने रन्डीहरूलाई फेरि साथ दिने पनि त्यस्तै खालको रन्डीहरू हुँदो रहेछ कि होइन। जो रन्डी अर्काको पैसाले फोन किनेर युज गर्छ, अर्काको पैसामा चाहिँ डुलेर हिँड्छ, अर्काको पैसाले डोमेस्टिक टिकट, के अरे पोखरा काठमाडौँको टिकट चढेर, प्लेन चढेर हिँड्छ। औकात त छैन नि भालुको होइन, अरूकै उमा के। अरूले तिरेको पैसाले गएर वाइन किनेर खाएर फोटो खिचेर हाल्ने, फोटो खिचिदिन्छ अर्को हुन्छ, अर्को डाँगा हुन्छ के हो। त जस्तो रन्डीहरूले गर्दा बेलामा सिंगल मम्मीहरूको धेरै बेइज्जत भएको छ के। मैले अबको यो सेकेन्ड पार्टमा म तिमीहरूको पार्ट नाम तोकेर म भिडियो बनाउँदैछु के। अरूको घरबार बिगारेर, अरूलाई रुवाएर मायासल रन्डी खुसी भएर हिँड्छ साला भालु रन्डी।